नेपाल डार्क टेल्समा स्वागत छ। आज हामी एउटा विशेष मोडमा आइपुगेका छौँ। यो हाम्रो 10औं एपिसोड हो। यो यात्रामा तपाईँहरूको साथको लागि धेरै धेरै धन्यवाद। आजको कथा नेपालको माटोको होइन। यो कथा 7 समुद्र पारी फिलिपिन्सको एउटा कुनाबाट आएको हो। हाम्रा एक प्रिय श्रोता जो हाल फिलिपिन्समा बस्नुहुन्छ, उहाँले यो घटना हामीसम्म पुर्याउनु भएको हो। परदेशमा रहेर पनि हामीलाई माया गर्ने उहाँ लगायत सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदी बहिनीहरूलाई फिलिपिन्ससम्म पुग्ने गरी बिग साउट आउट दिन चाहन्छु। तर कथा सुरु गर्नुभन्दा अगाडि एउटा कुरा स्पष्ट पार्न चाहन्छु म। आजको यो घटना जसले भोग्नुभयो, यो व्यक्तिको गोपनीयताको सम्मान गर्दै हामीले उहाँको वास्तविक नाम परिवर्तन गरेका छौँ। यो कथामा हामी उहाँलाई ड्यानियल भनेर सम्बोधन गर्नेछौँ। नाम काल्पनिक हो, तर उहाँले भोगेको त्यो त्रास, त्यो रात र मृत्युसँगको त्यो जम्का भेट 100% वास्तविक हो। ड्यानियल एउटा यस्तो पात्र जसले आफ्नो बाल्यकालमै त्यो कुरा देख्यो जुन देखेपछि मान्छेको होस उड्छ। अब सुरु गरौँ नाम बदलिएको तर डर नबदलिएको त्यो सत्य घटना। आज म तपाईहरूलाई सुनाउन लागेको यो कथा मात्र होइन। यो कुनै लोककथा, दन्त्य कथा वा राति बच्चा तर्साउन बनाइएको स्क्रिप्ट होइन। यो एउटा जिउँदो मान्छेको, ड्यानियलको बाल्यकालको त्यो भयानक स्मृति हो जसले आज 38 वर्षको उमेरमा पनि उसलाई एक्लै कोठामा बस्न दिँदैन। यो त्यही रातको घटना हो जब एउटा 8 वर्षको बालकले मृत्युलाई आफ्नो अगाडि देख्यो। कृपया आजको यो एपिसोड सुन्नु अघि आफ्नो वरिपरि एकपटक हेर्नुहोस्। ढोकाको चुकुल राम्ररी लगाउनुहोस् र याद राख्नुहोस्, कहिलेकाहीँ हामी र अर्को दुनियाँको बीचको पर्दा हामीले सोचे भन्दा धेरै पातलो हुन्छ। अब सुरु गरौँ त्यो कालो रातको वास्तविक अनुभव। रातको समय जङ्गलको बीचमा एउटा सानो क्याम्पफायर बलिरहेको छ। आगोको लपकाले वरिपरिका मानिसहरूको अनुहारमा छाया पारिरहेको छ। ड्यानियल जो अहिले 38 वर्षको भइसकेको छ, आगोको न्यानोमा हात सेक्दै उसको अनुहारमा एउटा गहिरो उदासी र डरको मिश्रण देखिन्छ। ऊ आफ्ना साथीहरूलाई हेर्छ र उसको नजर कतै टाढा अतीतको अँध्यारोमा केन्द्रित छ। ड्यानियलको स्वर एकदमै शान्त, गहिरो र केही काँपेको जस्तो सुनिन्छ। तिमीहरूले कहिल्यै मृत्युलाई नजिकबाट देखेका छौ? सिनेमामा होइन, सपनामा होइन, तर आफ्नै आँखा अगाडि सास फेर्दै गरेको, तिम्रो नामको पाना पल्टाउँदै गरेको। उसले लामो सास फेर्छ, मानौ त्यो साससँगै ऊ 30 वर्ष अगाडि फर्कदैछ। मैले देखेको छु। त्यति बेला म जम्मा 8 वर्षको थिएँ। कुरा सन् 1990 को दशकको हो। फिलिपिन्सको नुवा एसिया भन्ने प्रान्तमा हाम्रो पुर्खौली घर थियो। त्यो घर अहिले सम्झिँदा पनि मेरो शरीरमा काँडा उम्रिन्छ। त्यो घर काठले बनेको पुरानो स्पेनिस शैलीको थियो। ठुला ठुला झ्यालहरू जसलाई कापिज विन्डो भनिन्थ्यो, ती सिपीका खबटाले बनेका हुन्थे। हामी चल्दा ती झ्यालहरू आपसमा ठोकिएर खटखट आवाज निकाल्थे, मानव कोही भित्र आउन अनुमति मागिरहेको छ। त्यो वर्षको ग्रीष्मकालीन बिदा हामी त्यही घरमा गएका थियौँ। तर त्यो बिदा रमाइलो थिएन। पातलिएर पनि घरमा एउटा अनौठो सन्नाटा छाएको थियो। त्यो विशाल घरमा हामी केही सदस्य मात्र थियौँ। म, मेरो बुबा, मेरी आमा, मेरी सानी बहिनी र हाम्रा केही आफन्तहरू। घर असाध्यै ठुलो थियो र जहिले पनि चिसो हुन्थ्यो। बाहिर जतिसुकै गर्मी भए पनि भित्र पस्दा एउटा अदृश्य चिसोले हड्डीसम्म छुन्थ्यो। विशेष गरी काठका ती पुराना सिडीहरू। रातको समयमा पनि तिनीहरू आफै कराउँथे। कोही नहिँड्दा पनि कर्र आवाज आउँथ्यो। लोला भन्थिन्, काठ पुरानो भयो,
त्यसैले कराएको हो। तर मलाई सधैँ लाग्थ्यो त्यो काठ होइन, काठमाथि कोही हिँडिरहेको छ। हामीलाई हेरविचार गर्न मनिला सहरबाट मेरी फुपू, जसलाई म तिता क्लारा भन्थे, आउनु भएको थियो। तिता क्लारा मेरो लागि संसारकै सबैभन्दा प्रिय मान्छे हुनुहुन्थ्यो। उहाँ सधैँ हाँसिरहने र उहाँको शरीरबाट सधैँ चमेली फुलको बास्ना आउँथ्यो। उहाँको लामो कालो कपाल र उज्यालो अनुहारले त्यो अँध्यारो घरमा पनि बत्ती बाले जस्तो हुन्थ्यो। तर त्यो पहिलो रात, सबै कुरा त्यही रातबाट सुरु भयो। म आफ्नो कोठामा सुतिरहेको थिएँ। रातको सायद 2 वा 3 बजेको हुँदो हो। घाँटी सुकेर काठ जस्तै भएको महसुस भयो। प्यासले मलाई निद्राबाट बिउजायो। कोठामा बुबा र आमा गहिरो निद्रामा हुनुहुन्थ्यो। म बिस्तारै ओछ्यानबाट उठ्दै ढोका खोलेर बाहिर कोरिडोरमा निस्किएँ। कोरिडोरको अन्त्यमा त्यो विशाल सिडी थियो जुन तल भान्सा कोठा र बैठक कोठातिर जान्थ्यो। झ्यालबाट चन्द्रमाको मधुरो प्रकाश भित्र छिरेको थियो। हावामा धुलोका कणहरू नाचिरहेका देखिन्थे। म सिडीको माथिल्लो खुड्किलोमा पुगेर तल हेर्न खोज्दै थिएँ। त्यही बेला मैले देखेँ सिडीको बीच भागमा कोही थियो, तिता क्लारा। उहाँले सेतो लामो नाइट गाउन लगाउनु भएको थियो। उहाँको त्यो गाउन हावा नचलेको भए पनि हल्का तैरिरहेको जस्तो देखिन्थ्यो। उहाँ सिडीबाट तल ओर्लिँदै हुनुहुन्थ्यो। तर अनौठो कुरा के थियो भने उहाँको खुट्टाको कुनै आवाज आएन। त्यो पुरानो काठको सिडी जो मुसा कुद्दा पनि कराउँथ्यो, अहिले मान्छे हिँड्दा पनि एकदम शान्त थियो, निशब्द। मैले सोचे सायद तिता क्लारा पनि पानी खान तल जाँदै हुनुहुन्छ। अँध्यारोमा उहाँको लामो कालो कपालले उहाँको अनुहार छोपेको थियो। उहाँको टाउको तल झुकेको थियो। मलाई अलिकति डर पनि लाग्यो किनभने उहाँको चालढाल अलिक फरक थियो। मान्छे हिँड्दा कुम तल माथि हुन्छ, तर उहाँ बगिरहनु भएको थियो, पानी जस्तै। मैले सानो स्वरमा बोलाएँ, तिता। मेरो आवाज निस्किने बित्तिकै उहाँ ठ्याक्कै रोकिनुभयो। त्यो निशब्द वातावरणमा मेरो मुटुको धड्कन म आफैले सुन्न सक्थेँ। बिस्तारै, एकदमै बिस्तारै उहाँले आफ्नो टाउको माथि उठाउनुभयो र पछाडि फर्केर मतिर हेर्नुभयो। चन्द्रमाको प्रकाश सिधै उहाँको अनुहारमा पर्यो। म त्यो दृश्य जीवनभर बिर्सन सक्दिनँ। त्यहाँ अनुहार नै थिएन, जहाँ आँखा हुनुपर्ने थियो, जहाँ नाक हुनुपर्ने थियो, जहाँ मुख हुनुपर्ने थियो, त्यहाँ केही पनि थिएन। मात्र चिल्लो सेतो छाला, मासुको एउटा खाली डल्लो, मानौ कुनै चित्रकारले पेन्सिलले अनुहार कोरेको थियो र पछि रबरले सबै मेटिदियो। न आँखाको गहिराई, न सास फेर्ने नाकको पाल, मात्र एउटा खालीपन। मेरो शरीर चिसो भयो। मेरो घाँटीबाट आवाज निस्कन खोज्यो, तर केही क्षण निस्किएन। त्यो चिजले मलाई हेरिरह्यो बिना आँखाले। अनि अचानक त्यो मेरो तर्फ एक कदम माथि चढ्यो। म जोडले चिच्याएँ। मेरो चिच्याहटले त्यो पुरानो घरको भित्ता नै थर्कायो होला। म पछाडि सर्दा लडेँ। केही सेकेन्डमै बुबा, आमा, काकाहरू सबै कोठाबाट दौडिँदै बाहिर आए। के भयो? के भयो ड्यानियल? बुबाले मलाई उठाउनु भयो। म काँपिरहेको औलाले सिडीतिर देखाएँ। तिताको अनुहार। बत्ती बालेपछि हेर्दा सिडी खाली थियो, कोही थिएन। अनि सबैभन्दा डरलाग्दो कुरा त तब भयो जब तिता क्लारा आफै आँखा मिच्दै तल्लो तलाको कोठाबाट निस्केर माथि आउनुभयो। के भयो? को करायो? उहाँले सोध्नुभयो। हामी सबै चकित पर्यौँ। तिमी माथि थिएनौ? आमाले सोध्नुभयो। तिताले अचम्म मान्दै भन्नुभयो, होइन, म त तल सुतिरहेको थिएँ। भर्खर तिमीहरूको आवाजले बिउजिए। त्यसो भए सिडीमा मैले देखेको त्यो चिज को थियो? त्यो सेतो गाउन, त्यो लामो कपाल र त्यो मेटिएको अनुहार। त्यो रात म बुबा आमाको बीचमा सुतेँ, तर मेरो आँखा झिमिक्क भएन। त्यो घटनाको
2 दिनपछिको कुरा हो। घरको माहौल अझै पनि डरलाग्दो थियो, तर ठुला मान्छेहरूले बच्चाले सपना देख्यो होला भनेर कुरा टारेका थिए। हामी राति करिब 10 बजेतिर टाढाको कजिनको घरबाट डिनर सकेर फर्किँदै थियो। नुवा एसिहाको त्यो गाउँले बाटो एकदमै सुनसान थियो। बाटोको दायाँ बायाँ धानबारी मात्रै थियो। परसम्म कुनै बत्ती थिएन, मात्र हाम्रो गाडीको हेडलाइटले चिरेको अन्धकार। बुबा गाडी चलाउँदै हुनुहुन्थ्यो। म अगाडिको सिटमा थिएँ। आमा र बहिनी पछाडि निदाएका थिए। अचानक गाडीको हेडलाइटको प्रकाशमा अलि पर बाटोको ठिक बीचमा केही देखियो। बुबाले गाडीको गति कम गर्नुभयो। जति नजिक गयो मेरो मुटुको धड्कन उति बढ्यो। त्यहाँ कोही उभिएको थियो, एउटा अग्लो मान्छे, असाध्यै अग्लो, कम्तीमा 7 फिट जति। उसले टाउकोदेखि खुट्टासम्म कालो लामो कोट लगाएको थियो, जसले उसको पुरै अनुहार छोपेको थियो। उसको दाहिने काँधमा एउटा ठुलो खिया लागेको दरार थियो, जस्तो हामीले फिल्ममा यमराज वा ग्रिम रिपरले बोकेको देख्छौँ। र देब्रे हातमा एउटा मोटो पुरानो किताब थियो। गाडीको हेडलाइट सिधै उसमाथि परिरहेको थियो, तर अचम्मको कुरा त्यो मान्छेको पछाडि कुनै छाया बनेको थिएन। प्रकाशले उसलाई छुँदै नछोए जस्तो, वा उसले प्रकाशलाई नै मिलेको जस्तो। हटोस् न बाटोबाट, बुबाले हर्न बजाउनु भयो, तर त्यो आकृति हल्लिँदै हल्लिएन। बुबाले झ्यालबाट टाउको निकाल्न खोज्दै हुनुहुन्थ्यो। मैले डराउँदै भने, बुबा नरोक्नुहोस्, प्लिज नरोक्नुहोस्। बुबाले मेरो डर महसुस गर्नुभएको होला। उहाँले स्टेरिङ व्हीललाई जोडले समात्नुभयो र त्यो आकृतिको छेउबाट गाडी काट्ने प्रयास गर्नुभयो। हामी उसको नजिकैबाट पास भयो। गाडीको झ्याल बन्द थियो, तैपनि एउटा सडेको मासु र चिसो ओसको गन्ध गाडीभित्र छिर्यो। मैले सास रोकेर त्यो आकृतितिर हेरेँ, तर जब हामी उसलाई पार गरेर अलि अगाडि बढ्यौँ, मेरो आँखा अनायासले गाडीको साइड मिररमा गयो। मेरो रगत जम्यो। त्यो आकृति अझै त्यही उभिएको थियो, तर अब उसको अनुहार हाम्रो गाडीतिर फर्केको थियो। त्यो कालो ह्याट मुनि जहाँ अनुहार हुनुपर्ने थियो, त्यहाँ 2वटा रातो थोप्ला बलिरहेको थियो, आँखा जस्तै तर आगोको झिल्का जस्ता। र उसले आफ्नो हात उठाएर हामीलाई वा खासमा मलाई औँलाले देखाइरहेको थियो। बुबा छिटो छिटो गुडाउनुहोस्, म चिच्याएँ। गाडीको टायर चिच्यायो र हामी हुर्कियौँ। तर त्यो रात मलाई थाहा भयो, त्यो चिजले हामीलाई पछ्याउन छोडेको थिएन। हामी घर पुग्दा करिब 11 बजिसकेको थियो। डरले मेरो घाँटी फेरि सुकेको थियो। म सरासर भान्सातिर दौडिएँ पानी पिउन। भान्साकोठा ठुलो थियो। बीचमा एउटा काठको डाइनिङ टेबल थियो। त्यो टेबलमा एउटा विशेष कुर्सी थियो, जुन मेरो मनपर्ने थियो। त्यो कुर्सीको पछाडिको भागमा एउटा गाईको चित्र कुदिएको थियो। म सधैँ त्यहीँ बस्थेँ। म पानीको जग उचाल्दै थिएँ। अचानक मलाई लाग्यो कोठामा म एक्लै छैन। मैले पछाडि फर्केर हेरेँ। मेरो हातबाट पानीको गिलास खस्यो। ड्याम्म आवाज आयो, तर म चलमलाउन सकिनँ। मेरो मनपर्ने त्यो कुर्सीमा ऊ बसेको थियो। त्यही कालो आकृति, त्यही कालो लुगा। ऊ मेरो कुर्सीमा आरामले बसेको थियो, मानौ त्यो घर उसको हो। त्यो दरात उसले आफ्नो काखमा राखेको थियो, र त्यो मोटो पुरानो किताब त्यो टेबलमा खोलिएको थियो। उसको हातका औँलाहरू ती औँला थिएनन्, ती हाडका टुक्राहरू थिए, जसमा छाला सुकेर टाँसिएको थियो। ती लामा नङ्नै नभएका औँलाहरूले बिस्तारै त्यो किताबको पाना पल्टाउँदै थिए। सर्रा सर्रा त्यो सुनसान कोठामा पाना पल्टिएको आवाज बम पड्किएर जस्तै सुनियो। ह्याट मुनिबाट अझै पनि अनुहार देखेको थिएन, केवल गाढा अन्धकार। तर मलाई थाहा थियो ऊ मलाई हेरिरहेको छ।
उसको औँला पानाको एउटा लाइनमा रोकियो। मलाई भित्रैदेखि लाग्यो उसले मेरो नाम पढिरहेको छ। त्यो मृत्युको किताब हो। मेरो सास रोकियो। म भाग्न चाहन्थे तर खुट्टाले ठाउँ छोडेनन्। ऊ बिस्तारै कुर्सीबाट उठ्ने तर्खर गर्न थाल्यो। काठको कुर्सी कर्रा गर्यो। त्यही बेला लोला भान्सामा आइपुग्नुभयो। पानीको गिलास फुटेको आवाज सुनेर। ड्यानियल, उहाँको आवाज सुन्ने बित्तिकै म झसङ्ग भएँ। मैले आँखा झिम्काएँ तर त्यो पल कुर्सी खाली थियो। यहाँ कोही थिएन। के भयो बाबु? लोलाले सोध्नुभयो। म केही बोल्न सकिनँ। म बिस्तारै त्यो कुर्सीको नजिक गएँ। कुर्सी खाली थियो तर मैले काप्दै गरेको हातले कुर्सीको बस्ने भाग कुसनमा छोएँ। त्यो तातो थियो। तपाईहरू बुझ्नुहुन्छ नि, जाडो महिनाको रात, चिसो काठको घर, कुनै पनि वस्तु छुँदा बरफ जस्तो हुनुपर्ने। तर त्यो कुर्सीको कुसन यसरी तातो थियो जस्तै भर्खरै कोही भारी शरीर भएको व्यक्ति त्यहाँबाट उठेको होस्। शरीरको राप अझै त्यहाँ बाँकी थियो। लोलाले मेरो अनुहार हेर्नुभयो अनि त्यो कुर्सी हेर्नुभयो। उहाँले सायद बुझ्नुभयो उहाँ पुरानो मान्छे हुनुहुन्थ्यो। उहाँलाई यस्ता कुराहरूको ज्ञान थियो। उहाँले तुरुन्तै नुन छर्किनुभयो र एउटा सानो बोतलबाट होली वाटर निकालेर कुर्सीमा छर्किदिनुभयो। उहाँ ल्याटिन भाषामा जोड-जोडले प्रार्थना गर्न स्टार्ट गर्नुभयो। त्यो रातपछि हाम्रो जीवन नर्क बन्यो। त्यसपछिका दिनहरूमा ऊ हरेक रात आउन थाल्यो। कहिले म सिडीमा उसको कालो छाया देख्थेँ, कहिले मेरो ओछ्यानको छेउमा ऊ बसेर रातभरि त्यो किताब पढिरहन्थ्यो। म सिरकले मुख छोपेर सास दबाएर सुत्थेँ। कानमा पाना पल्टिएको सर्र सर्र आवाज गुन्जिरहन्थ्यो। मेरी सानी बहिनी जो जम्मा 4 वर्षकी थिए, उसले एक दिन भने, दाई, त्यो कालो अङ्कल को हुनुहुन्छ? उहाँले मसँग कुरा गर्नुहुन्छ। आमा रुन थाल्नुभयो। के भन्छन् उनी? बहिनीले भने। उहाँ सोध्नुहुन्छ, ड्यानियल कति बजे सुत्छ? यो सुनेपछि बुबा आमाले निर्णय गर्नुभयो हामी त्यो घर छोड्छौँ। हामीले तुरुन्तै सामान प्याक गर्यौँ। हामी मनिला फर्कियौँ। तर उसले हामीलाई छोडेन। मनिलाको घरमा पनि मलाई मेरो कुर्सीमा कोही बसेको महसुस हुन्थ्यो। हामीले फिलिपिन्सका धेरै प्रसिद्ध चर्च र धामी झाँक्रीकाहरूका ठाउँमा गयौँ। क्युपाओ, बक्लारेन, लिपा, धेरै ठाउँ। फादरहरूले मेरो टाउकोमा हात राख्थे, प्रार्थना गर्थे, तर केही क्षणमै उनीहरू पसिनाले निथुक्क हुन्थे। कोही त डराएर हात झिक्थे। एउटा फादरले त बुबालाई बोलाएर भने, यो बच्चामाथि मृत्युको छाया छ। यो मेरो बसको कुरा होइन। यसलाई मनावाग लैजानुहोस्। मनावाग फिलिपिन्सको एउटा यस्तो पवित्र ठाउँ हो जहाँको चर्चलाई निकै शक्तिशाली मानिन्छ। हामी त्यहाँ पुग्दा साँझ परिसकेको थियो। म एकदमै कमजोर भइसकेको थिएँ। खाना नखाएको कैयौँ दिन भएको थियो किनकि मलाई लाग्थ्यो म खान बसे भने ऊ मेरो छेउमा आएर बस्छ। यहाँ एकजना धेरै वृद्ध फादर हुनुहुन्थ्यो। उहाँको अनुहारमा एउटा गजबको तेज थियो। उहाँले मलाई देख्ने बित्तिकै केही नबोली मेरो नजिक आउनुभयो। उहाँले मेरो आँखामा सिधा हेर्नुभयो। तिमीले उसलाई देख्यौ होइन? उहाँले सोध्नुभयो। मैले टाउको हल्लाएँ। उहाँले भन्नुभयो, ऊ मृत्युको दूत हो। कहिलेकाहीँ उनीहरू बाटो बिराउँछन् वा समय हुनु अगाडि नै कसैलाई लिन आउँछन्। उसको आफ्नो किताबमा तिम्रो नाम कोरेको छ। उसले तिमीलाई आफ्नो सम्झिएको छ। मेरी आमा रुँदै उहाँको खुट्टामा पर्नुभयो। मेरो छोरालाई बचाइदिनुहोस् फादर। ती वृद्ध फादरले मुस्कुराउँदै भन्नुभयो, नडराऊ, आज म त्यो किताबबाट
उसको नाम मेटाउँछु। उहाँले मेरो निधारमा एउटा विशेष तेलको क्रस बनाउनुभयो। त्यसपछि उहाँले एउटा हात मेरो टाउकोमा र अर्को हात मेरो छातीमा राखेर एउटा लामो र शक्तिशाली मन्त्र पढ्न थाल्नुभयो। उहाँको स्वर सुरुमा सानो थियो, तर बिस्तारै त्यो चर्च गुन्जिने गरी ठुलो हुँदै गयो। अचानक मलाई लाग्यो मेरो वरिपरि भयानक चिसो हावा चल्यो। चर्चको मोमबत्तीहरू फडफडाउन थाले। मलाई लाग्यो कसैले मेरो काँध समातेर तानिरहेको छ। जा, यो बच्चा तेरो होइन, फादर जोडले कराउनु भयो। जा। यही क्षण मेरो शरीरबाट ठुलो भारीपन हटेको महसुस भयो। म भुइँमा लडेँ। जब मेरो आँखा खुल्यो, मलाई हल्का महसुस भइरहेको थियो। त्यो डर, त्यो अँध्यारो छाया सबै गायब भएको थियो। त्यो दिनदेखि ऊ फेरि कहिल्यै मेरो अगाडि आएन। मैले त्यो कालो आकृति वा त्यो अनुहार नभएको मान्छे कहिल्यै देखिनँ। ड्यानियल अलिकति मुस्कुराउँछन्, तर त्यो मुस्कानमा पीडा छ। तर आज 38 वर्षको हुँदा पनि म कहिल्यै कुर्सीमा बसेर खाना खान्न। म सधैँ उभिएर खान्छु। अफिसमा पनि म सकेसम्म उभिएरै काम गर्छु। साथीहरूले सोध्छन् किन? ड्यानियलले जवाफ दिन्छ, किनभने म एक्लै हुन्छु, तर रात गहिरो हुन्छ। मलाई अझै पनि महसुस हुन्छ मेरो कोठाको खाली कुर्सीमा कोही बसेको छ। म कुर्सी तान्दिन किनकि मलाई डर छ। कतै कुर्सीको कुसन अझै तातो त छैन? कतै त्यो किताबको पाना अझै पल्टिँदै त छैन? ऊ गयो, तर मलाई लाग्छ ऊ अझै पर्खिरहेको छ। र एक दिन जब मेरो समय साँच्चीकै आउँछ, ऊ फेरि त्यही कुर्सीमा बसेको हुनेछ। यो घटना ड्यानियलको जीवनमा साँच्चीकै भएको हो। हामी भूत प्रेत वा आत्माको कुरालाई अन्धविश्वास भनेर टार्न सक्छौँ, तर ड्यानियल जस्ता मानिसहरू जसले मृत्युलाई औँला जस्तै नजिकबाट देखेका छन्, उनीहरूका लागि यो कुनै कथा होइन, यो एउटा नमेटिने दाग हो। फिलिपिन्सको त्यो पुरानो घर, धानबारीको बीचको त्यो कालो आकृति र त्यो तातो कुर्सी, यी सबले एउटा प्रश्न खडा गर्छन्। हामीले नदेख्दैमा केही कुरा छैन भन्न मिल्छ र? त्यसैले साथीहरू, आजको रात सुत्नु अघि आफ्नो कोठाको कुनामा रहेको त्यो खाली कुर्सीलाई एकपटक हेर्नुहोस्। के त्यो साँच्चै खाली छ? कि त्यहाँ कोही बसेर हातमा एउटा पुरानो किताब लिएर तपाईको नामको पाना पल्टाउँदैछ? फेरि अर्को रात भेटौला र सम्झनुहोस्, कहिलेकाहीँ कुर्सी खाली देखिनु नै सबैभन्दा सुरक्षित अवस्था हो। शुभरात्रि।